नमस्कार। नमस्कार। मा, मा सुरु आजका ललिता निवास प्रकरणमा कर्मचारी र बेचौलिया दोषी ठहर रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित बाह्रजनालाई जेल सजाय पैँसठी जनाको जग्गा जफत गरिने संसद भवनको भाडामै सकियो राज्यको डेढ अर्ब एक वर्ष अघि नै बनिसक्नुपर्ने नयाँ भवनको अझै लागेन एनआईसी एशिया बैंक पचास शाखा बन्द गर्दै धमाधम पैसा झिक्दै ग्राहक सेवाग्राहीलाई मार पर्ने गरी निर्णय नगर्ने राष्ट्र ब्याङ्कको प्रश्न र विश्वकप क्रिकेट लीग टू अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग चार विकेटले पराजित दोस्रो खेलमा आगामी शनिबार नेदरल्यान्ड्सको सामना गर्ने ललिता निवास जग्गा प्रकरणको फैसला आउने क्रम जारी रहेको छ यसको प्रत्यक्ष प्रत्यक्ष प्रसारण हामी गरिरहेका अब ध्यान शुभकान्त ढकालले नै आफ्नो र आफन्तको नाउँमा राजीनामा रजिष्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानी लाभ लिने प्रतिभाहरू मिनबार गुरुङ रामकुमार सुवेदी शुभकान्त ढकाललाई भर्सा निवारण दुई हजार उन्साठीको दफा आठ एक कसुरमा सोही एनको दफा बाइसको प्रतिबन्धात्मक वाकांश बहुमजिम निज प्रतिभालाई मुख्य प्रतिभा सरने जनै दुई वर्ष कैद र रीघ बहमजिम अस्सी लाख अडचालिस हजार जरिवाना हुने ठहर छ नेपाल सरकार मन्त्री परिषदबाट मिति छैसठी बाह्र उन्तिस र मिति सडसठी एक एकतीस मिति सड़सठी चार अठाइसमा भएका निर्णयहरूका सम्बन्धमा म अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन दुई हजार अडचालिसको दफा चारको खण्ड ख समेतका आधारमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्रधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दावी गरिरहेको देखिँदा मन्त्री परिषदबाट कुनै एकल निर्णय गरेको ी दावी नरहेको तथा मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्रगारी पुग्ने भन्न नमिल्ने प्रतिवादी दीप बस्तीले तयार गरेको मिति छैसठी बाह्र उन्नाइसको प्रस्ताव मन्त्री परिषदको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार कार्य सम्पादन नियमली दुई हजार चौसठीको नियम एक्काइस अनुसूची एकको खण्ड बयालिस बमोजिम पेश भएको देखिएको हुँदा नियवली बमोजिम सो प्रस्ताव पेश गर्न स्वीकृति गरेको आधारमा मात्र बधनेत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय समूहको जिम्मेवारीमा रहेका प्रतिवादी विजय कुमार गच्छेदार उपको दावी पुग्न नसक्ने र मन्त्री परिषदको मिति सड़सठी एक एकतीसको निर्णयका लागि प्रतिवादी छविर पन्तले पेश गरेको मिति सड़सठी एक सताइसको प्रस्ताव स्वीकृति गरेको आधारमा मात्र सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय समूहको जिम्मेवारीमा रहेका प्रतिवादी डम्मर श्रेष्ठ उप गरेको आरोप दावी पुग्न नसके प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सबै पाउने ठहर छ भवन <laughs> निर्माण तथा समाज डिभिजन कार्यालयबाट माग भए बमिनको विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार गर्ने कुरो योजनामा नक्सांकनको कार्यमा प्राविधिक सहयोग प्रदान गरेको सम्म देखिएकोले देखिएकोले बदेत पुष्टि हुने प्रमाणको अभावमा नापी कार्यालय डिल्लीभरका तत्कालीन नापी अधिकृत जनकबहादुर भण्डारी कमल घिमिरे सर्वेक्षक देवबहादुर लामेछे अमिन भरतचन्द अर्यालले आरोपित कसुरबाट सफाई पाउने ठहर छ प्रतिवादी मध्येका भवन निर्माण तथा सम्बार डिभिजन कार्यालयका तत्कालीन कर्मचारी रहेका प्रतिवादीले प्रधानमन्त्रीको निर्देशनमा अवधि विशिष्ट व्यक्तिहरूको आवास परिसर विस्तार गर्ने गुरीजनामा प्राविधिक काम गरेको मालपत कार्यालय तथा भूमि क्षेत्र कार्यालयबाट प्राप्त जग्गा ध्वनिहरू एवं सरकारी जग्गामा मुहीहरूको विवरण पठाउने आधारमा पात्र बदनेत पुष्टि हुने प्रमाणहरूको अभावमा यी प्रतिवादहरू राजेन्द्रमान श्रेष्ठ बालकृष्ण श्रेष्ठ सुरश राज राजकर्णिका र अशोकनाथ उप तथा प्रतिवादहरू भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन उपसचिव उपेन्द्र मण्डी केसी सहसचिव जित बहादुर थापाले आरोपित कसुरबाट सफाई बन्ने ठहरछ पशुपति टिकन्छा गुठी कायम भएको सम्बन्धमा मिसिन संघ प्रमाण काजबाट पशुपति टिकिन्छा गुठीको अस्तित्व रहेको देखेता पनि गुठी संस्था केन्द्रीय कार्यालयले दावी लिएको लगत र दलित निवास क्याम्प भित्रको नगर तेइस छ मा पर्ने किता नम्बर त्रिहत्तर ह हमा पर्ने किता नम्बर बाइस एकतिस र का जग्गाहरूको चौहदी वास्तव साविक किता नम्बर मिले भिडेको नदेखिएको अतिरिक्त लगत भीड़ भिड्ने वैज्ञानिक आधार कारण पेश हुन सकेको सके नदेखिएको उक्त जग्गाहरूको फिलबुकमा राजगुठी वा पशुपति टिकिन्छा गुठी भन्ने जनिएको नदेखिएको मोही भनिएका व्यक्तिहरूले साबिकदेखि साल वशाली गुठीमा कुत बुझाएको नदेखिएको सुवर्ण समेत जबहराको मिति सत्र तीन उन्नाइसमा पारित रनम पन्ध्र सड़चालिसको बण्डापत्रमा ललिता निवास भित्रको जग्गा टिकिन्छा कुठी भन्ने उल्लेख भएको नदेखिको अवस्थामा मुहीका हकवाला हौ भने दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गा जाने दर्ता प्रमाण पूर्जा पाऊ भने गुठी सत्तामा दिएको निवेदनको आधारमा टिप्पणी उठाउँदै लगि जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हगवालाहरू झिकाई सुनिति राणा शैलाजा राणा र हुग्र रूपमा शमशेर जबरा ललिता निवास क्याम्पभित्र पशुपति टिकिन्छा कुठीको जग्गा पनि छ भनी छ भन्ने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिंसा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा रहेको लगत शिष्ट कट्टा गरी पशुपति टिकिंसा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति उन्सत्तरी दस पाँचमा निर्णय पर्चा खडा गरी खडा पशुपतिनाथ टिकिन्सा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दावी गर्ने व्यक्तिहरूको नाममा श्रेष्ठ पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा दर्ता दर्तासित कायम रहेका जग्गाहरूको लगत पट्टा गरी पशुपति टिकिन्सा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी शेष्ठता पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने पूर्ण कार्य गरेको देखियो सो कार्य गर्ने गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपेक्षाका मुख्य अधिकृत हरिबोल आचार्य गुठी संस्थान तहसील कार्यालय कालमोचन काठमाडुका वशिष्ठ सहायक रामेश्वर बिडारी गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपेक्ष गुठी प्रशासक श्रेमन्तराज चापागाई प्रशासक हेमराज सुवेदी भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल उप प्रशासक हरिप्रसाद जोशी गुठी प्रशासक बलिराम प्रसाद तेली कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट सहायक नवराज पौडेल उप प्रशासक जय रेग्मी सहायक प्रशासक शैलेन्द्र पौडेल मालपतकारले डिल्लीबिहारका नायब सुब्बा फणेन्द्र प्रसाद दाहाल नायब सुब्बा मणिक्मार राणा शाखा अधिक बद्री बहादुर कार्की उपसचिव लक्ष्मीनारायण उप्रेती प्रमुख मालपत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरो दावी बहमुजी भट्टार निवेदन दुई हजार उन्साठीको दफा आठ उपदा एकको द्याय खण्ड जव बमोजिम कसर गरेको देखिन आएकोले निज प्रतिवेदहरूलाई एजेन्ट एनको दफा आठको पदफा एक बमोजिम जनै एक वर्ष कैद र कुल बिगो सात करोड़ आठ लाख अडचालिस हजार लाई दामाशाली हुने जनैहरू एकचालिस हजार एकचालिस लाख सडसठी हजार पाँच सय उन्तिस रुपियाँ एकचालिस पैसा चाहिँ हुने तथा गुठी कायम गई नयाँ नापी बमोजिम हाल साबिक गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत निजी प्रतिवादी उपको अन्य आरोदायी पुग्न नसक्ने ठहर छ गुठी कायम गरी जग्गा शेष्ठता प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्ट एनको दफा सड़चालिसको प्रतिबन्धात्मक वाकांशले खरिद गरी गरिलिने व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दावी गरी असुल उप गर्न सक्ने नै हुँदा स्रोतर्फ बोलिरहन परेन मिसिल संघमा प्रमाणकाहरूबाट प्रतिवादी दिनेश हरि अधिकारीले मिति त्रिसठी नौ छब्बीसको मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेश गरेकोसम्म देखिएको र अर्का प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेश गरेको पेश गर्न सोही स्वी, प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिविधिहरूको वन्य तत्वको अभाव देखिएकोले प्रतिवादीहरू दिनेश्वरी अधिकारी र चन्द्रदेव जोशीले आरोप दावीबाट सफाइ हुने ठहर छ मृत्यु भइसकेका प्रतिविधिहरूको हकमा निजहरू उप ठहर भएको कोइद तथा जरिमिनाको लगत राखी मृत्यु भएको कारण लगत कट्टा हुन समेत ठहर छ यो फैसलाको हुनेछ ललिता निवास जग्गा प्रकरणमा आज भएको फैसलामा पूर्व मन्त्रीहरू त्यसै गरी कर्मचारी र बिचौलियाहरूले कारवाही उनीहरू विरुद्ध कारवाही हुने भएको छ त्यसै गरी पैँसठीजनाको नाममा रहेको जग्गा जफत गरिने भएको छ दिप बस्नेत छवि राजपन्त रामकुमार सुवेदी दोषी ठहर भएका छन् भने तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छता सहित मन्त्रीहरूले सफाई पाएका छन् यो विषयमा हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराएका थियौँ अब बाँकी प्रसङ्ग मुलुकको कानुन निर्माण गर्ने र जनचासोको विषयमा बहस जारी गरी समस्याको समाधानका लागि नीतिगत निर्णय गर्ने थलो संसद भवन पन्ध्र वर्षदेखि भाडाको भवनमा चल्दै आइरहेको छ जसका कारण राज्यले संसदको भाडाको बापत डेढ अर्बभन्दा बढी रकम व्यवहार बोकिरहेको छ भाडाबाट मुक्त हुन भन्दै सरकारले दुई हजार छयत्तर साल असोज सुर गते संसद भवन निर्माण कार्य सुरु गरेको थियो दुई हजार उना असी साल चैत्र एक गते सम्पन्न गरिसक्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनीको व्यवस्थाका कारण अझै काम सम्पन्न हुन सकेको छैन दुई हजार संविधान सभाको निर्वाचनपछि छ सय एक संविधानसभाका सदस्यको बैठक बस्ने थलो नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई बनाइएको थियो सो केन्द्रलाई संसद सचिवालयले सुरुको अवस्थामा वार्षिक आठ करोड तिर्ने गरी भाडामा लिएको थियो दोस्रो संविधान संविधानसभापछि र संसदीय निर्वाचनपछि पनि सो केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चलिरहेको छ तर भाडा बापतको रकम वार्षिक आठ करोडबाट बढेर पन्ध्र करोड पुगेको छ यो रकम वार्षिक रूपमा थप दस प्रतिशतले बढ्ने सम्झौता छ जसका कारण अहिलेसम्ममा भाडा बापत राज्यले डेढ अर्ब बढी रकम व्यवहार बोकिरहेको छ निर्धारित समयमा संसद भवन निर्माण नहुँदा संसदीय गतिविधिमा गम्भीर असर परेको संसदका सहायक प्रवक्ता दशरथ धमलाको भनाइ छ निर्धारित समयमा संसद भवन निर्माण गर्न संसद सचिवालयले निर्माण कम्पनीलाई दबाब दिइरहेको भए पनि काम पुरा हुन सकेको छैन खर्चको दृष्टिकोणले असाध्यै दोहोरो खर्च परेको छ हामीले पदाधिकारीका कार्यकक्षदेखि अरू जिन्ने विभिन्न कुराहरू दोहोरो गर्नु परेछ तिनीहरू यहाँ अलग अलग गर्छौँ त्यसै गरी हाम्रा सवारी साधन फ्युल इन्धनहरू यस्ता कुराहरू पनि दोहोरो नै भइरहेको छ यसका अतिरिक्त कार्य सम्पादनमा पनि चुनौती भएको छ जस्तो समयका कारणले पनि समस्या हुन्छ समय व्यवस्थाको कारणले पनि समस्या हुने भयो अर्को कुरो चाहिँ कतिपय कुराहरू त्यहाँ अत्यन्त जरुरी भएको हुन्छ यहाँबाट सम्झेर लिएर जाने कुराहरू पनि यहीँ छुटिरहेको हुन्छ छिटै लैजाउनु त भन्दा पनि आउन जान गाह्रो हुन्छ यस्ता कुराहरू पनि हाम्रो समस्याका कुराहरू रहेका छन् भाडामा बस्नुपर्ने बाध्यतालाई अन्त्य गर्न तत्कालीन सरकारले दुई हजार छत्तर साल असोज सोह्र गते संसदको आफ्नो भवन सीमा दरबार परिसरमा निर्माण सुरु गरेको थियो नेपाली टुडी र सेक चाइनिज ठेकेदार कम्पनीले संयुक्त रूपमा संसदका भवनहरू निर्माण गरिरहेका छन् ठेकेदार कम्पनीले कोभिड लगायतका कारण देखाएर काम ढिलो भएको जनाएको छ पाँच अर्ब सडसठी करोड रुपियाँको लागतमा निर्माण भइरहेको भवनको सतहत्तर प्रतिशत काम पुरा भएको शहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजनाले दावी गरेको छ अब निर्माण व्यवसायले पटक पटक म्याथ थप गरिराखेको अवस्था भए तापनि हामीले एकैचोटि चाहिँ उहाँले डिमान्ड गरे अनुसार अथवा यो भए अनुसार यो के कारणले ढिला भयो त्यो ढिला भएको हिसाब किताब अनुसार चाहिँ पर्याप्त दिनुपर्ने समय एकैचोटि म्याथथ नगरिकन हामीले थोरै थोरै समय गरेर मात्र दिएको हो किन भन्दाखेरि चाँडो सकिन्छ भने किन धेरै समय दिने र यो आवश्यकता पनि चाँडो छ डिमान्ड चाँडो चाहिन्छ भन्ने भइरहेको हुनाले सकेसम्म छिटो काम गरौँ दिनरात काम गरौँ भन्ने हिसाबले हामीले चाहिँ थोरै थोरै समय गरेर पटक पटक म्याथ भएको अवस्था मात्रै हो नि व्यवसायलाई हामीले चानोभन्दा चानो सकाउन भनेर हामीले धेरै पहल गरिराखेको अवस्था हो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका भवन निर्माण कार्य दुई साल चैत्र एक गते सम्पन्न गर्ने योजना थियो सरकारको आन्तरिक खर्चमा निर्माण भइरहेको संसद भवनमा प्रतिनिधि सभाका दुई सय पचहत्तर र राष्ट्रिय सभाका उन्सठी सहित तिन सय पैँतिसजनाको एकैपटक बैठक बस्न सक्ने गरी व्यवस्था गरिएको छ आफ्नै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न भवन निर्माणपछि संसद भवनको भाडा तिर्ने वार्षिक पन्ध्र करोड बढी रुपियाँको भारबाट राज्य मुक्त हुने सरकारी अधिकारीहरूले बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर संश्ले संश्लेषित विधान प्रस्तुत गरेका छन् माओवादी केन्द्रको प्रथम विधान अधिवेशनमा समूहगत छलफलबाट सुझाव संकलन सकिएपछि पार्टीको पदाधिकारी बैठक बसेको थियो बैठक लगतै सुरु भएको अधिवेशनमा अध्यक्ष प्रचण्डले विधानलाई समृद्ध बनाउनका लागि महत्वपूर्ण सुझाव प्राप्त भएको उल्लेख गर्दै पार्टी नयाँ तवरले अगाडि बढ्नेमा विश्वास व्यक्त गरे विधानतै विशेष महाधिवेशन तयारीको प्रक्रिया सुरु हुने जानकारी दिँदै अध्यक्ष प्रचण्डले विचार अझ बढी केन्द्रित र संश्लेषित हुने बताए चैत्र वैशाखमा दुई छुट्टा छुट्टै जागरण अभियान सञ्चालन गर्ने निर्णय समेत उनले सुनाए अधिवेशनले एक सय उनान्सय सदस्य केन्द्रीय समिति बनाउने निर्णय गरे पनि पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने निर्णय तत्काल कार्यान्वयन नगर्ने भएको छ अध्यक्ष यही फागुन एक गते प्रस्तुत गरेको विधान मस्यौदामाथि समूहबाट सुझाव संकलन गरिएको थियो नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा छुट्टा छुट्टै तिनवटा प्रस्ताव पेश भएका छन् फागुन सातदेखि दस गतेसम्म बस्ने महासमिति बैठकलाई ध्यानमा राखेर रा। आज बसेको केन्द्रीय समिति बैठकमा उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्ण बहादुर खड्काले नीतिगत प्रस्ताव पेश गरेका छन् यसै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले क्रमशः साङ्गठनिक र राजनीतिको प्रस्ताव पेश गरेका छन् तीन ओटै प्रस्तावमाथि भोलि र पर्सि छलफल हुने भएको छ आजको बैठकमा नेताहरूले समसामयिक राजनीतिका विषयमा धारणा राखेका थिए फागुन सातदेखि दस गतेसम्म बस्ने महासमिति बैठकमा एजेन्डा तय गर्न केन्द्रीय समितिको बैठक, बैठक बसेको हो एमाले गठबन्धन सरकार राष्ट्रहित विपरीत गएको र सुशासनमा विचलन आएको भन्दै मुलुक आर्थिक सङ्कटमा परेकाले सरकार विरुद्ध जनपरिचालन गर्ने निर्णय गरेको छ साथै पार्टीले फागुन आठ गतेदेखि केन्द्रीय कमिटिको बैठक आह्वान समेत गरेको छ पार्टी कार्यालय च्यासलमा आज बसेको एमाले सचिवालय बैठकले फागुन आठदेखि दस गतेसम्म बस्ने गरी बैठक बोलाउने निर्णय गरेको हो बैठकमा राजनैतिक स्थिति समीक्षा गर्नुका साथै

एजेन्डाका हिसाबले हामीले यिनै योजना एजेन्डाहरू तय गर्ने काम गरेका छौँ अर्कोतर्फ चाहिँ पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट चाहिँ विदा भएका अगुवा कार्यकर्ताहरूको व्यवस्थापनको विषयका बारेमा छलफल गरेर एउटा धारणा बनाउनु पर्दछ बैठकले केही विभागहरूमा मनोनयन गर्ने निर्णय गरेको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौँ पटक पटक विवादमा तानिएको एनआइसिएस बैंकले आफ्नो देशभर रहेका पचासवटा भन्दा बढी शाखा बन्द गर्ने तयारी गरेको छ आर्थिक स्थिति नाजुक हुँदै गएपछि कर्मचारी कटौतीका लागि शाखा बन्द गर्न लागि भन्दै बैङ्कले नेपाल राष्ट्र बैंक समक्ष पत्रचार गरेको हो यसले नागरिकमा थप संशय पैदा भएको छ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्दै नारा बजाउँदै ग्राहकलाई लोभ्याउँदै आएको एनआइसिएसिया बैंक विभिन्न कारणले पटक पटक विवादमा तानिँदै आएको छ पटक पटक विवादित बनेको यो बैंक अहिले आर्थिक अवस्था नाजुक भएपछि देशभर रहेका आफ्ना भन्दा बढी शाखा बन्द गर्नका लागि राष्ट्र बैंकलाई पत्राचार गरेको छ बैङ्कका अनुसार एनआइसीएसिया बैङ्कले शाखा बन्द गर्नका लागि पत्रचार गरेको हो तर राष्ट्र बैंकका अनुसार बैङ्कले एकैपटक ग्राहकलाई विस्थापित गर्दै शाखा बन्द गर्न पाउँदैन कर्मचारी व्यवस्थापन लगायत आन्तरिक कामका लागि बैङ्क स्वतन्त्र भए पनि बैङ्कको शाखा नै बन्द गर्नका लागि भने अनुमति नदिने राष्ट्र बैङ्कको भनाइ छ आफ्नो मैले पनि त्यो सुने अब शाखा बन्द गर्ने भन्ने कुरा चाहिँ मुलुकको वित्तीय पहुँचसँग जोडिएको विषय हो कुनै पनि क्षेत्रमा एउटा ब्याङ्कले दिएको दिइरहेको सेवालाई चाहिँ बन्द गर्नु भनेको त्यो क्षेत्रका जनताहरू ब्याङ्किङ सेवाबाट वञ्चित हुने हो त्यसले गर्दाखेरि ब्याङ्क शाखाहरू बन्द गर्न नेपाल राष्ट्र ब्याङ्कले त्यति खराब कर्जामा चुर्लुम्म डुबेको र एकैसाथ भन्दा बढी शाखा र एक्सट्रेसन काउन्टर बन्द गर्न लागेको खबरहरू बाहिरिएपछि बैंक जोखिममा परेको छ सामाजिक सञ्जालमा बैंक बन्द हुन लागेको हल्ला फैलिएपछि त्यसबाट पर्ने प्रभावका कारण डराएको बैंकले अहिले बाहिरी फैलिएको हल्ला भ्रामक भएको दावी गर्न थालेको छ बैंकका नायक प्रमुख सूचना अधिकारी अर्जुन राज खनियासँग बैंकको वास्तविकता बुझ्न खोज्दा यस्तो जवाब दिए ब्रान्च बन्द गर्ने भन्ने कुराको लागि चाहिँ यो सञ्चालक समितिले निर्णय गरेर राष्ट्र ब्याङ्कमा स्वीकृतिको लागि पठाएर राष्ट्र ब्याङ्कले स्वीकृति दिएर अनि बन्द गरे यति लामो प्रोसेस छ जब कसैले पचासवटा ब्रान्च बन्द गर्दैछ भनेर भनेको भरमा त्यतिकै हुने कुरै होइन सबै अम्बा हो जति पनि कुराहरू जस्तो खराब कर्जाको विषय आयो खराब कर्जा इन्डस्ट्रीमा बैङ्कका कर्मचारी पत्रचार नगरेको भन्दै तथ्यलाई लुगाउन खोजे पनि राष्ट्र बैङ्कले भने शाखा बन्द गर्ने बिहोरा सहितको पत्र आएको बताएको छ यसले एनआइसिएसिया बैङ्क वास्तव संकटमा रहेको पुष्टि हुन्छ बैङ्कको आवासीय कर्जा उच्च वृद्धि देखिएपछि राष्ट्र बैङ्कले एनआइसिएसिया बैङ्कमाथि छानबिन अगाडि बढाएको छ गत असारमा एनआइसीएसिया बैङ्कले आवासीय कर्जामा चौन्न अर्ब अन्ठानब्बे करोड रुपैयाँ लगानी गरेको रिपोर्ट देखाएको थियो तर पुसमा भने बैङ्कले त्यही आवासीय कर्जामा एक खर्ब तेत्तीस अर्ब लगानी गरेको रिपोर्ट देखाएपछि बैङ्कमाथि शङ्का पैदा भएको हो ब्याङ्क ब्याङ्कले चाहिँ जुन एउटा कर्जा प्रवाहमा राखेको जुन सेक्युरिटीहरू छन् त्यसमा पनि त्यस्तो लुज देखिएको छैन मात्रै अहिले चाहिँ बजारमा एउटा एक किसिमको चाहिँ एउटा त्यो घर जग्गामा कोसीमा भन्दा बढी भन्ने देखिएको छ त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरिरहेको छ र त्यो चाहिँ छिटै यथार्थ कुरा प्रकाशमा आउने अपेक्षा गरौँ देशभरका सहकारीले अरबौं रकम डुबाएका कारण त्रसित भएका नागरिक बैंक नै डुब्न लागेको हल्लाले थप

भोलि उनीहरू चाहिँ कोलाबस भयो भने हाम्रो सम्पत्ति त्यहाँ रहन्छ कि रहन्छ कसरी पाउँछ यो त हाम्रो साथीहरूमा हजुर अहिले अस्ति पनि बोलाएर उनीहरूलाई भने तपाईँ यो आइरहेछ भने हामी सब सुधार्दैछौँ भन्दा तर सुधार्छु भन्दैमा हामी महानगरपालिकाको सम्पत्ति ती सबै राखिरहेको छ भोलि भयो भनेदेखि त्यसको जिम्मेवारी को होला देशको कुल जनसङ्ख्याको अस्सी भन्दा बढी बसोबास गर्ने ग्रामीण तथा साना शहरी क्षेत्रमा बैङ्कले आफ्नो बहत्तर शाखा कार्यालयहरू स्थापना गरेको बैङ्कले जनाएको छ हाल बैंकका तीन सय साठी शाखा कार्यालयहरू तीन सय साठी एटिएम एक सय पन्ध्रवटा विस्तारित काउन्टर एवं एकाउन्नवटा शाखासहित बैङ्किङ सञ्चालनमा रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही दिनका लागि बन्द हुने भएको छ पूर्वाधार निर्माण तथा विस्तारका लागि विमानस्थल बन्द गर्न लागि हो

रिक्स लिएर गऱ्यो हाम्रो चाहिँ भोलि कुनै इन्सिडेन्ट एक्सिडेन्ट भयो भने त त्यहाँ ठुलो चाहिँ धनझनको क्षति हुन्छ त्यो कुराहरू चाहिँ हामीले टार्नको लागि इन द वोस्ट सिनेरियो वोस्ट केसमा चाहिँ हामीले जस्तो रनवे नै अब बन्द गर्नुपर्ने हुन्छ काम गर्नको लागि प्राधिकरणले वार्षिक कम्तीमा एक करोड यात्रुलाई सेवा दिलाउने उद्देश्यले सन् दुई हजार सोह्रदेखि गुरु योजना अनुसार विमानस्थलको भौतिक पूर्वाधार निर्माण तथा विस्तारको काम गर्दै आइरहेको छ तत्कालका लागि विमानस्थल बन्द गर्नुपर्ने नभए पनि यात्रुलाई समस्या नहोस् भनेर वायु सेवा कम्पनीहरूसँग अग्रिम छलफल सुरु गरेको आयोजनाले जनाएको छ जसकारण विमानस्थल पूर्ण रूपमा बन्द भएको अवस्थामा पनि यात्रुलाई समस्या नहुने गरी विकल्पका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई खुला गरिने योजना बनाइएको छ अब पहिला भनेको हामीसँग खालि त्रिवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै थियो होइन अन्तर्राष्ट्रिय चाहिँ हवाई सम्पर्कको लागि र त्यो त्रिवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अब एउटा मात्रै धावन मार्ग थियो होइन देशभरि नै हामीसँग एउटा मात्रै रहनु थियो तर अब अहिले त्यो अवस्था छैन हामीसँग चाहिँ वैकल्पिक विमानस्थलहरू छन् हामी सेवा दिन सन् दुई हजार सोह्रमा एसियाली विकास बैङ्कले तयार गरेको गुरु योजना अनुसार विमानस्थलको उत्तर पश्चिममा अन्तर्राष्ट्रिय स्तरको जहाज पार्किङ गरिने एप्रोन अहिलेको धावन मार्गको दुवै बिन्दु जोड्न समानान्तर ट्याक्सी वे निर्माण तथा विस्तार र जहाजका लागि ह्याङ्गर क्षेत्र विस्तार गर्दै दुईवटा एप्रोन गरी पन्ध्र अर्ब रुपैयाँ बराबरका तीनवटा ठेक्का सञ्चालन भइरहेका छन् यही क्रममा विमानस्थल आंशिक मात्र होइन चार पाँच दिनका लागि पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था देखिएको छ धावन मार्गको केन्द्रबाट पचहत्तर मिटर दायाँ बायाँ दूरीमा तिन मिटर गहिरो खाल्डो खन्नुपर्ने भएकाले खन्ने क्रममा हुने सम्भावित जोखिमका लागि विमानस्थलले बन्द गर्नुपर्ने अवस्था आएको हो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एघार वटा मात्रै अन्तर्राष्ट्रिय उडान तर्फका जेट विमान एप्रोनमा पार्किङ हुन्छ गुरु योजना अनुसार सबै काम सम्पन्न भए सोह्रवटा न्यारो बढी विमान एप्रोनमा यात्रुलाई सेवा दिन सक्ने

सहितको मन्त्रालयको टोलीले गरेको अनुगमनका क्रममा वीर अस्पतालको औषधि पसलमा रहेका औषधिहरू पनि बाहिरको फार्मेसीमा किन्न पठाउने गरेको पाइएको हो अस्पताल अस्पतालभित्र रहेका दुईवटा औषधि पसलले अधिकांश औषधि नभएको भन्दै बाहिर किन्न पठाउने गरेको पाइएको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिए अनुगमनका क्रममा वीरका फार्मेसीमा नभएको भनिएको औषधि स्टोरमा रहेको पाइएको थियो स्वास्थ्य मन्त्री बस्नेतले पन्ध्र दिनभित्र वीर भेत्रको फार्मेसी विस्तार गरे सबै प्रकारका औषधि राख्न निर्देशन दिएका थिए त्यस्तै अनुगमन टोलीले अस्पताल बाहिरको दुईवटा औषधि पसलको अनुगमन गर्दा मापदण्ड विपरीत पाइएपछि सिल गर्न निर्देशन दिएको छ अस्पताल बाहिरको उपकार सेवा फार्मेसी र सत्यम फार्मेसीमा म्याद सकिएका औषधि राखेको महँगोमा औषधि बिक्री वितरण गरेको स्टोरको व्यवस्था राम्रोसँग नगरिएको पाइएपछि सेल गर्न निर्देशन दिएको स्वास्थ्य मन्त्री बस्नेतले जानकारी दिए उपकार सेवा फार्मेसी र सत्यम फार्मेसी दुईटा हामीले हेऱ्यौँ अहिले यो बाहिर रहेको फार्मेसीले डेट एक्सपायर भएका औषधि बेचेको पनि फेला पाऱ्यौँ औषधि धेरै महँगो त्यो बेचेको पनि पायौँ ना भन्ने नाराका साथ आजदेखि काठमाडौँमा विश्व सामाजिक मञ्चको सोह्रौँ सम्मेलन सुरु भएको छ नेपालमा पहिलो पटक आयोजना भएको यो सम्मेलनमा बयानब्बे मुलुकका करिब हजारौँ नागरिकको सहभागिता छ

उनीहरूलाई जाने का पक्षमा जाने नीति बनाऊ खालि व्यापारीहरू धनी मान्छेहरूका पक्षमा मात्र होइन गरिबमुखी नीति बनाऊ संसारभरिमा जाने यो अन्याय अत्याचार विभेद शोषण अन्याय अत्याचार भएको जुन संसार छ त्यो संसारभन्दा नयाँ संसार बनाउन सकिन्छ भनेर जाने यसको मूल नारा पनि ऱ्यालीमा प्यालेस्टिनी नागरिकहरू फ्री प्यालेस्टाइन भन्दै नारा लगाइरहेका थिए आर्थिक असमानता र आर्थिक न्याय श्रम आप्रवासन दासत्व मानव बेचबिखन जात काम र वंशमा आधारित भेदभाव जाति जातीयता जाती आदिवासी छुवाछुत र हिंसा खाद्य सम्प्रभुता शान्ति द्वन्द संचार कानून स्वास्थ्य शिक्षा आदि विषयमा लेखिएका प्लेकारलाई बोकेर नागरिकहरू र्यालीमा हिँडेका थिए यो सम्मेलनले नवउदारवाद भूमण्डलीकरण पुँजीवाद जलवायु सङ्कट पितृ जात जाति छुवाछुत तथा रंगभेद, नस्लभेद तथा यौनिकताका आधारमा हुने हिंसा विभेद द्वेषका विरुद्ध सामुहिक आवाज उठाउने सहभागी यो अहिले ओल्ड सोसियल फोरम ट्वेन्टी ट्वेन्टी छ म यहाँ भोलिन्टियरको रूपमा आएको छु र यसको मेन अब्जेक्टिभ भनेको चाहिँ वर्ल्ड इज अर्को विश्व सम्भव छ जहाँ चाहिँ कुनै प्रकारको डिस्क्रिमिनेसन भायोलेन्स वार केही पनि हुँदैन

अमेरिका लैजान भन्दै नेपाल ल्याएर भारतीयहरूलाई बन्धक बनाएर राख्ने समूहलाई पक्राउ गरेको छ जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै अमेरिका पठाउने भन्दै दुबई कतार र भारतको नयाँ दिल्लीबाट बोलाएर एघारजना भारतीयलाई बन्धक बनाउने आठजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो अमेरिका पठाउने प्रलोभन देखाएर उनीहरूलाई नेपाल बोलाइएको खुलेको प्रहरीले जनाएको छ उनीहरूले नक्कली बोर्डिङ पास छाप नक्कली बनाएको फेला पारेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताए पक्राउ पर्नेमा भारतीय नागरिकहरू अब्दुल रहिम इन्दु सिंह यादव चरणजित सिंह अशोक कुमार मनिष कुमार मल्होत्रा निपुण गुप्ता मोहम्मद साविर मिया र नेपाली नागरिक रामचन्द्र शर्मा रहेको उनले बताए विशेष गरेर यो अपरेसनमा हाम्रो वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोलीले यसलाई लिड गरेको थियो र त्यो क्रममा हामीले जुन जुन सूचनाहरू जुन अघि मैले यहाँलाई भने जुन गोप्य स्रोतबाट हामीलाई सूचनाहरू प्राप्त भएको थियो त्यो सूचनाहरूलाई आधार मानेर हामीले टेक्निकल र अरू ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने पुर्याउन सफल भएका छौँ र यसमा हामीले अहिले एघारजना जो क्याप्टिभमा हुनुहुन्थ्यो बन्धकमा हुनुहुन्थ्यो र उहाँहरूको भिडियो र उहाँहरूसँग प्रत्यक्ष पनि यहाँहरूले चाहिँ अहिले हामी देखाउनेछौँ उनीहरूले बन्दकमा राखेर रा चरम यातना दिएको अनुसन्धानबाट खुलेको समेत खत्रीले जानकारी दिए पक्राउ गरिएका मध्ये नेपाली नागरिकले भारतीयहरूलाई रातो फुलमा राख्ने व्यवस्था गरेका थिए अमेरिका जान पीडितहरूले पैतालिस लाख भारतीय रुपैयाँसम्म दिएको खुलेको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछ स्वागत छ अब बाकी समाचार दुई दिन यता लुम्बिनी प्रदेशको पाल्पा र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परिबिसनाले ज्यान गुमाएका छन् हरेक दुर्घटनाको अनुसन्धान गर्दा अधिकांश दुर्घटना सडक पूर्वाधार र पुराना सवारी साधन र चालकको लापरवाही भन्ने देखिन्छ तर सडकको मापदण्ड अनुसारको गति र सवारी साधनको सिट भन्दा धेरै यात्रु प्रति भने नियामक निकाय जिम्मेवार नबन्दा पनि दुर्घटना हुने गरेको छ मंगलबार र रा बुधबार राति पाल्पा र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परि बिस जनाले ज्यान गुमाएका छन् दुर्घटनामा तीन दर्जन बढी घाइते भएका छन् हरेक दुर्घटनाको अनुसन्धानले सवारी साधनको खराबी सडक पूर्वाधार जीर्ण र चालकको लापरवाही देखिन्छ तर सवारी साधन सञ्चालन हुँदा तथा यात्रामा हुने लापरवाही प्रति स्वयं प्रहरी प्रशासनको लापरवाही पनि उत्तिकै देखिन्छ सवारी साधनले आफ्नो सिट क्षमता भन्दा बढी यात्रु राख्ने र रा सड़कको मापदण्ड भन्दा बढी गति लिने गरेका कारण पनि दुर्घटना हुने गरेका छन् दुर्घटनामा प्रहरी प्रशासन पनि उत्तिकै जिम्मेवार देखिन्छ ट्राफिक प्रहरीले सवारी साधनको चेक जाँचमा लापरवाही र लामो दुरीको यात्रामा सवारी साधनमा हुने दुईजना चालकको व्यवस्था समेत प्रभावकारी रूपमा लागु नहुँदा दुर्घटना बढ्ने गरेको छ ट्राफिक प्रहरीले पनि दुर्घटना पछि घटनाको विषयमा सामान्य अनुसन्धान गरेको पाइन्छ महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको नाइट बस आज भएको दुर्घटनामा सैतिस जना यात्रु स्टाफ सहित जना सवार चालिसजना तिनजना तिनजना स्टाफसहित सत्ताइसजना यात्रुको चाहिँ उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने दसजनाको मृत्यु भएको छ सो सम्बन्धीमा विस्तृत अनुसन्धान जिल्ला प्ररिकारले कपिल वस्तु र जिल्ला ट्राफिक प्रहरी प्रहरीकारले कपिलिस्टबाट भइरहेको छ जिल्लाका नाकाहरूमा भएको चेकपोस्टहरूमा केवल गाडी नम्बर दर्ता बाहेक अन्य खासै चेक भएको पाइँदैन गए राति कञ्चनपुरबाट काठमाडौँ आउँदै गरेको बस कपिल वस्तुको शिवराज नगरपालिका एक सुरही पुल नजिकै दुर्घटना हुँदा दसजनाको मृत्यु भएको हो त्यस्तै मङ्गलबार पाल्पाको तिनौँ गाउँपालिकामा जीव दुर्घटना हुँदा दसजनाले ज्यान गुमाएका थिए दुर्घटनाको जानकारी पाएपछि प्रहरी घटनास्थलमा पुग्ने र घाइतेको उद्धार गरी उपचारका लागि अस्पताल पठाउने

नेपालमा अझै व्यावसायिक र गैर व्यावसायिक भनेर चालकलाई वर्गीकरण गरिएको छैन यस्तो निश्चित मापदण्ड नहुँदा व्यावसायिक रूपमा सवारी चलाउने काम नगर्नेले पनि सवारी चलाउँदा दुर्घटना हुने गरेका छन् यसका साथै ट्राफिक संकेत बुझ्न सक्ने क्षमताको जाँच र शैक्षिक योग्यता अझै तोकिएको छैन कतिपय यात्रुवाहक सवारी कम उमेरका व्यक्तिले चलाउने र चलाउनमा दक्षता नहुँदा दुर्घटना हुने गरेको देखिन्छ यात्रुको ढिपीका कारणले पनि दुर्घटना हुने गरेको छ चालकलाई दबाब दिने छिटो हाँक्न लगाउने लगायतका व्यवहारले पनि दुर्घटना निम्त्याएको अनुसन्धानले देखाउने गरेको छ देशका विभिन्न ठाउँमा भएका सडक दुर्घटनालाई केलाउने हो भने भन्दा बढी यात्रु पनि एउटा प्रमुख कारण बनेको छ प्राविधिक रूपमा सक्षम नरहेको सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी साधनले सन्तुलन गुमाउँदा दुर्घटना हुने गरेको छ त्यस्तै सडक विभागले गरेको अध्ययन अनुसार सवारी साधनको तीव्र गतिलाई दुर्घटनाको मुख्य कारण मानेको छ सडक निर्माण गर्दा निश्चित मापदण्ड निर्धारण गरिएको हुन्छ जबकि चालकले सो मापदण्ड तोडेर सवारी साधन चलाउँदा पनि दुर्घटना हुने गरेको छ सुदूरपश्चिम प्रदेशमा पारित गरिएको सुदूरपश्चिम प्रदेश निजामती ऐन दुई हजार उनान असी कार्यान्वयन नहुँदै संशोधनको तयारी गरिएको छ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत एक साता पहिले प्रदेशसभा सचिवालयमा ऐन संशोधनका लागि विधेयक दर्ता गरिसकेको छ सुदूरपश्चिम सरकारले प्रदेश निजामती ऐनमा बडुवाको अङ्क थपगढदेखि आरक्षण प्रतिशत हेरफेरसम्म गर्ने गरी संशोधन विधेयक प्रदेशसभामा दर्ता गराएको छ अनिश्चितकालका लागि स्थगित रहेको प्रदेशसभा बैठक सुरु भए लगत्तै संशोधन विधेयक प्रदेशसभामा पेश हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ दुई हजार अठहत्तर चार तेह्र गते सुदूरपश्चिम प्रदेश सभामा दर्ता भएको विधेयक चौध महिनापछि पारित भएको थियो संघीय निजामती ऐन नआउँदै प्रदेशमा तयार हुँदा पनि पारित हुन ढिलाइ भएको थियो प्रदेशसभाले दुई हजार उना अस्सी भदौ एकतिस गते उक्त विधेयक पारित गर्यो श्रेणीविहीन कर्मचारीलाई पनि स्थायी गर्ने गरी ऐन ल्याएको भन्दै त्यो बेला नै उक्त ऐनको विरोध भएको थियो सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार उना अस्सी सर्वोच्च अदालतमा पनि रेट दायर गरिएको थियो निजामती सेवा ऐन दुई हजार उन्चासको प्रावधान विपरीत प्रदेश सरकारले विधेयक पारित गरेको भन्दै बोलन्या थलीका संयोजक यादव जोशी र अधिवक्ता वीरभद्र जोशीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन् प्रदेशसभाबाट उक्त विधेयक बहुमतले पारित गरेको थियो संघीय निजामती ऐन संघीय संसदमा विचाराधीन रहेकै अवस्थामा प्रदेश निजामती ऐन पारित गरिएको हो निजामती सेवा तथा अस्थायी र करार सेवाका कर्मचारीलाई स्थायी गर्न ल्याएको उक्त ऐनको तत्कालीन समयमा पनि चर्को विरोध भएको थियो विधेयकमाथि भएको छलफलमा प्रतिपक्षी नेकपा कृष्ण कृष्णराज सुवेदीले विधेयक विवादित भएकोले फिर्ता लिनुपर्ने बताएका थिए त्यस्तै यसअघि उमेरको हद नलाग्ने गरी प्रमुख सचिवको पदावधि तीन वर्ष कायम गरिएकोमा अब पाँच वर्ष उल्लेख गरिएको छ बढुवाको लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यतालाई पनि थप स्पष्ट पारिएको छ कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनमा आधारहरूमा अङ्क समेत हेरफेर गरिएका छन् अन्ठाउन्न वर्षमा अनिवार्य अवकाशको व्यवस्था गरिएको ऐनमा सेवा सरसँग सम्बन्धित प्रचलित संघीय कानूनले अनिवार्य अवकाशको लागि तोके बमोजिम भन्ने शब्द राखिएको छ संशोधन गरिएको विधेयकमा निवृत्ति भरण नपाउने व्यवस्थालाई पनि थप स्पष्ट पारिएको छ अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व संकलन नहुने देखिएपछि अर्धवार्षिक समीक्षा मार्फत राजस्वको अनुमान संशोधित गरिएको जनाएको छ सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव रामप्रसाद घिमिरेले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशका कारण मुलुकको अर्थतन्त्रमा समस्या देखिएको र त्यसको प्रभाव राजस्वमा पनि देखिएको जानकारी दिए चालु आर्थिक वर्षमा चौध खर्ब बाइस अर्ब रुपियाँको राजस्व उठ्ने अनुमान गरेकोमा

एक हिसाबले हेर्दाखेरि राजस्वको लक्ष्य पुरा हुँदैन चाहे त्यो चाहे त्यो भन्सारबाट प्राप्त हुने राजस्वको लक्ष्य पुरा हुँदैन समितिले बजेट पर्ने कारण राजस्व सङ्कलनको कार्य योजना लगायत विषयमा अर्थमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ साताको अन्तिम कारोबार दिन बेहबार र नेप्से सूचकमा दोहोरो अङ्कको गिरावट आएको छ अघिल्लो दिन पाँच अङ्कले वृद्धि हुँदै दुई हजार छयत्तर अङ्कमा अडिएको नेप्से परिसूचक आज चौध दशमलव चार छ अङ्कले घटेर दुई हजार बैसठी दशमलव शून्य तिन अङ्कमा झरेको हो आज कारोबार समेत घटेर तीन अर्ब छयासी करोड़ एकानब्बे लाख रुपैयाँमा झरेको छ अघिल्लो दिन पाँच अङ्कले वृद्धि भएको नेप्से चार अर्ब एघार करोड़ पन्चानब्बे लाख रुपैयाँ बराबरको कारोबार भएको थियो म्यानु एन्ड प्रो उपसूचक बाहेक अन्य बाह्रवटा उपसूचक आज ऋणात्मक भएका छन् यस दिन दुई सय उन्चास कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भएकोमा एक सय त्रिसठीवटा कम्पनीको मूल्य घटेको छ भने उना असीवटा मु, को मूल्य केही बढेको छ अब खेलकुद समाचार आईसीसी क्रिकेट विश्वकप लिग 2 को पहिलो खेलमा घरेलु टीम नेपाल नामीबियासँग 4 विकेटले पराजित भएको छ बिहिबार किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको एक सय तेत्तिस रनको लक्ष्य नामी बिहाले तेत्तिस दशमलव एक ओभरमा छ विकेट गुमाएर पुरा गर्यो नामी बिहाका लागि जान फ्राङ्कलिनले सर्वाधिक चौतिस रनको योगदान दिए त्यस्तै जान निकोल लेफ्टी लेफ्टीटनले तिस बलमा एकतिस रनको पारी खेले ओपनर माइकल भान लिन गेनले तेइस तथा अर्का ओपनर निकोलास डाविनले पन्ध्र रन बनाए नेपालका लागि सोमपाल कामीले तीन तथा ललित राजवंशीले दुई विकेट लिए रोहित पौडेलले एक, एक, एक विकेट हात पारे यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले एकचालिस दशमलव एक ओभरमा सबै विकेट गुमाएर एक सय बत्तीस रन बनाएको थियो नेपालका लागि भेम सार्कीले सर्वाधिक चौवालिस रनको योगदान दिए त्यस्तै गुलसन झाले एक्काइस रन बनाए करण केसीले अडतिस बलमा सोह्र रन बनाए कुशल मल्लले बाइस बलमा पन्ध्र रन बनाए पवन सराफले बाह्र रन बनाए नेपालले दोस्रो खेल आउँदो शनिबार नेदरल्यान्ड्स विरुद्ध खेल्ने तालिका रहेको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ एकपटक ललिता निवास प्रकरणमा कर्मचारी र बेचौलिया दोषी ठहर रामकुमार सुवेदी र रा शोभाकान्त ढकाल सहित बाह्रजनालाई जेल सजाय पैसठी जनाको जग्गा जफत गरिने संसद भवनको भाडामै सकियो राज्यको डेढ अर्ब एक वर्ष अघि नै बनिसक्नुपर्ने नयाँ भवनको अझै लागेन टुङ्गो ठेकेदारको लापरवाहीले तेइस प्रतिशत काम बाँके टाट पल्ट्ने जोखिम बढेपछि एनआइसीएसिया ब्याङ्क पचास शाखा बन्द गर्दै धमाधम पैसा झिक्दै से ग्राहक सेवाग्राहीलाई मार पर्ने गरी निर्णय नगर्ने राष्ट्र ब्याङ्कको प्रश्न र विश्वकप क्रिकेट लिग टू अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग चार विकेटले पराजित दोस्रो खेलमा आगामी शनिबार नेदरल्यान्डको सामना गर्ने प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला